हेलो एभ्रिवान, मेरो नाम चाहिँ कपिल कुमार सिंह हो। मेरो रिसेन्टली अस्ट्रेलियाको भिजा ग्रान्टेड भएको छ। मेरो युनिभर्सिटी चाहिँ कपलान बिजनेस स्कुल हो, सिटी चाहिँ मेलबर्न, र मेरो कोर्स मास्टर इन बिजनेस एनालिटिक्स एक्सटेन्सन। मेरो एक्सपिरियन्स टिआइसी विराटनगरमा धेरै नै राम्रो थियो। मेरो ब्याचलरपछि 5 वर्षको ग्याप थियो अनि मलाई कन्फ्युजन लाग्दैथ्यो मेरो भिजा लाग्छ कि लाग्दैन भनेर। तर मैले टिआइसी विराटनगर भिजिट गर्दाखेरि त्यसपछि मेरो सबै कन्फ्युजन डाउटहरू क्लियर भयो। त्यसपछि मैले आफ्नो प्रोसेसिङ सुरु गरेँ। यहाँ प्रोसेसिङ सुरु गर्दाखेरि यहाँका सबै टिम मेम्बरहरू जस्तै हिरो सर, निसी म्याम, निशा म्यामहरूले धेरै हेल्प गर्नुभयो डकुमेन्टेसन गर्नलाई। त्यसपछि मेरो भिजा सक्सेस भयो। हजुरहरूले पनि अस्ट्रेलिया, अमेरिका, क्यानाडा, जापान हायर स्टडी गर्नको लागि यदि चाहनुहुन्छ भने तपाईँ पनि टिआइसी विराटनगर जोइन गर्न सक्नुहुन्छ। मेरो त भिजा आयो, अब पालो तपाईँ कहिले अप्लाई गर्ने?